आज हामी म्युनिसिपालिटीमा आउनु मुख्य कारण चाहिँ यही हो, दार्जिलिङलाई यो जुन चाहिँ म्युनिसिपालिटी बोर्ड छ, चेयरमैन वाइस चेयरमैन अनि उहाँहरुको टिम आजको दिन चार एउटा पाँच एउटा बिल्डिङहरु पार्शियल डेमोलिश हुँदैछ अनि उहाँलाई हामीले म्युनिसिपालिटी द्वाराबाट हैन एउटा अप्सन दिएको थियो, हियरिङ, फर्स्ट हियरिङ, सेकेन्ड हियरिङ फुल चान्स दिएर उहाँले नै भत्काउनु सक्थ्यो, तर उहाँले यो नमान्दाखेरि आजको दिनमा म्युनिसिपालिटी बोर्डले बाध्य भएर यो स्टेप लानु परेको छ। अनि म म्युनिसिपालिटी बोर्डमा त छुइनँ, तर एउटा म्युनिसिपालिटी बोर्डको जुन चाहिँ पार्टीले चलाउँछ त्यसको म अध्यक्ष भएर उहाँहरूलाई एउटा मोरल बुस्ट गर्नु आएको कि उहाँले जे गर्दैछ यो ठिक काम, सही काम हो दार्जिलिङको लागि। दार्जिलिङ चेन्ज हुनुपर्छ। म जो जसको बिल्डिङहरू भत्किँदैछ म तपाईँहरूलाई पनि तपाईँहरूको दुःख बुझ्छु, तपाईँहरूलाई तपाईँहरूको पैसा रुपियाँ खर्च गरेर यो बनाएको छ, तर ल इज ल अनि हामी लमा अबाइड हुनुपर्छ। किनभने आफ्नो जमिन किन्दाखेरि त्यो जमिनमा जे गर्छु मनमानी गर्छु भन्ने सोच विचार चाहिँ अब दार्जिलिङ पार्टबाट हटाउनुपर्छ। एज पर ल लिगल गर्नुहोस्। आउँदो सिटिजन्सहरूलाई पनि भन्छु, आउँदो दिनहरूमा तपाईँ लिगल बस गर्नुहोस् जुन चाहिँ म्युनिसिपालिटीको लज अनुसार, अनि निर्ढक्क बस्नुहोस्, नडराउनुहोस्। तपाईँको छोराछोरी नाता नातिनी भए पनि कसले पनि तपाईँलाई छुँदैन, तर वाट इज इल्लिगल आफ्नो छोराछोरी नाता नातिनीसम्म इल्लिगल यो बोर्डले गरेन भने नेक्स्ट बोर्डले गर्नुसक्छ। सो म दार्जिलिङको सबै नागरिकहरूलाई म भन्न चाहन्छु, होइन तपाईँहरूले आइन्दादेखि घर बनाउँदा के बनाउँदा लिगल काम गर्नुभयो भने तपाईँ कोसँग पनि झुक्नु पर्दैन, यस्तो दिनहरू देख्नु पाउँ पर्दैन। होइन आज जस जसको बिल्डिङ यो फर्स्ट फेजमा भए डेमोलिस हुँदैछ उहाँहरूलाई पनि म उहाँहरूको दुःख म बुझ्छु, तर एउटा म्युनिसिपालिटी बोर्ड यो नाता यो जुन चाहिँ सिटिजन्सले उहाँहरूलाई जुन चाहिँ भोट दिएर दार्जिलिङ चेन्ज गर्नु भनेर उहाँहरूलाई द्वायत्ता दिएको छ, त्यो द्वायत्ता निभाएन भने उहाँहरूको जुन चाहिँ द्वायत्ता तपाईँहरूले पाहाडवासीले दिनुभएको छ उहाँहरूमा उहाँहरू कमी हुन्छ भनेर आजको दिनमा उहाँहरूलाई इन्करेज गर्नु मात्रै म आएको। तर यो अलरेडी यो हाई राइज बिल्डिङहरू यो तपाईँको बोर्डभन्दा अगाडि नै पनि यहाँनिर हाई राइज बिल्डिङहरू बनिरहेको छ, उहाँहरूलाई लिएर चाहिँ के छ? होइन यहाँ बोर्डले धेरै कुराकानी पनि गर्यो, हाम्रो अर्बन मिनिस्ट्री फरिद हकिमसँग पनि दुई तिन ताल मिटिङ गरेको छ यसको विषयमा। सो बोर्डले डिसाइड गर्छ। आजको दिन हाम्रो समयमा जुन चाहिँ नोटिसहरू पठाएको थियो, हाम्रो समयमा जुन चाहिँ यो बोर्डको समयमा जुन चाहिँ इल्लिगल भएको थियो त्यसमा कार्यवाही आज हुँदैछ। त्यो विगतको दिनहरूको सबैजनाको बिल्डिङ भत्काउने सबै त्यो सबै होइन, तर हाम्रो समयमा चाहिँ यो नयाँ ट्रेन्ड जुन चाहिँ आइन्दादेखि चाहिँ दार्जिलिङले चाहिँ टलरेट गर्दैन म्युनिसिपालिटीले इल्लिगल कन्स्ट्रक्सन, किनभने तपाईँको जमिन हो तर त्यो भ्यू जुन चाहिँ कञ्चनजङ्घाको भ्यू त्यो साधारणभन्दा साधारण नागरिकको हो। है तपाईँको घर भोलिको दिन इल्लिगल हुँदा यो अर्थक्वेक जोनमा त्यो नष्ट हुँदाखेरि अरू तपाईँहरूको आफन्त तपाईँहरूको नेबरहुडमा घातक भयो भने त्यो सिटिजन्सको ऊ त्यो हो। सो यो हामीले यो राइट डाइरेक्सन लगेको हो एन्ड वी आर फर्म, वी आर कन्फिडेन्ट। अनि यो तपाईँको यो कुराकानी हामीले गभर्मेन्ट टप गभर्मेन्ट अफिसियल्सहरूसँग अहिलेदेखि होइन पहिलादेखि कुरा गरेँ, बट एज पर ल हामीले गएर कसैको ऱ्यान्डमली भित्काएको होइन, नोटिस दियो, हियरिङ भयो, यी गिभ देम इनफ टाइम टु मेक अमेन्ड्स, त्यो नहुँदा आज उहाँहरूलाई इन्करेज गर्न आएको। हजुर, थ्याङ्क यू। अहिले त्यसमा मात्रै निर्णय भएको छ, आउँदो दिनमा बोर्डले के गर्छ त्यो उहाँहरूको
that down. के लाग्छ तपाईहरुलाई यो जुन चाहिँ अहिले तपाईको नगरपालिका तपाईको बोर्डले यो जुन कार्य गरिरहेछ पहल गरिरहेछ यसमा नागरिकले कतिको यसमा हैन नागरिकले सपोर्ट गर्छ किन सबले दार्जिलिङमा माया गर्छ दार्जिलिङमा माया नगर्ने को चाहिँ छ होला हाम्रो नागरिकको सबले दार्जिलिङमा माया गर्छ अनि यो खाले प्रथा चाहिँ अब विगतको 30 35 40 50 साल देखि थालेको हो नि त यो मन परि अनि म तपाई नागरिकलाई भन्छु तपाईले दुकान किन्दा फ्ल्याट किन्दाखेरि म्युनिसिपालिटीको पर्मिसन छ कि छैन त्यो लीगल बिल्डिङ हो कि हैन तपाईले किनभने एउटा मलमा मार्केटमा तपाईले इन्भेस्ट गर्नु भयो रे पैसा तर त्यसमा बिल्डिङमा तपाईको म्युनिसिपालिटीको क्लियरेन्स छैन रे लीगल बिल्डिङ छैन भने भोलिको दिन तपाईले ट्रेड लाइसेन्स पाउनु हुँदैन ट्रेड लाइसेन्स पाएन भने बत्ती पाउँदैन बत्ती पाउँदैन तपाईको स्वेज लाइन हुँदैन तपाईले बिजनेस गर्न साह्रो पर्छ अनि तपाईको जुन चाहिँ पैसा तपाईले दिएको हुनुहुन्छ फ्ल्याटकै लागि दोकानकै लागि यो नष्ट भएर सो नागरिकहरू पनि एकदमै सचेत हुनुपर्छ किनभने भोलिको दिन आज तपाईले दोकान किन्यो तर त्यो दोकान इलीगल फर लाइफ भयो यो एउटा दोकान हामीले दुःख कष्ट गरेर जिन्दगीको कमाइ गरे एउटा फ्ल्याट किने एउटा दोकान किन्दा तर त्यो लीगल छैन भने तपाईहरुले तपाईहरुको छोरीहरुलाई तपाईहरुको छोरालाई के चाहिँ छोड्नु हुँदैछ हेडेक छोड्नु हुँदैछ उहाँहरु कट केस गर्नु पर्छ उहाँहरु दिनरात सुत्नु पाउँदैन सो यो नागरिकहरु पनि सचेत हुनु पर्छ अनि जोले दार्जिलिङलाई माया गर्छ दार्जिलिङको गरिमालाई फर्काउने गर्छ उहाँहरुले पक्का सपोर्ट गर्छ भनेर हामी एकदमै आशावादी छौ यो तपाईहरुको यो बोर्ड बनिनु भन्दा अगाडि तपाईहरुले एउटा प्रमिस गर्नुभएको थियो 100 डेज मा चाहिँ दार्जिलिङ नगरपालिकामा परिवर्तन देख्न सकिन्छ भनेर एला उदाहरण कुनै एउटा परिवर्तन के चाहिँ मान्न सकिन्छ परिवर्तन यही ठूलो कुरा हो हेर्नुस् आजको दिनमा जुन चाहिँ इलीगल बिल्डिङहरु इतिहासमा इलीगल बिल्डिङहरु कसरी चाहिँ हामीले 25 30 जनालाई हामीले नोटिस पठाएको छौ कति जना कोर्ट केसमा स्टे अर्डर पनि लागेको छ भनेर सुने तर कोर्टले पनि व्हाट इज लीगल लाइक गर्नु छ व्हाट इज इलीगल इज इलीगल फर लाइफ अनि म एकदमै हात जोडेर भन्न चाहन्छु यसमा भेदभाव यसमा पोलिटिकल भेन्डेटा यसमा के पनि छैन